नुहाउने भनेको महिना दिन 15 दिनको एकचोटि हो नि, दिनदिनै होइन नि। जब जिउ चिलाउन थाल्छ, जब पसिना च्यापच्याप हुन्छ, ठस ठस गनाउन थाल्छ, तब नुहाउने हो नि। त दिनदिनै नुहाएर के काम? तर तपाईँ हरे कृष्णहरू, तपाईँहरूको काम छैन। तपाईँहरू यस्तो नियम बसाल्नुहुन्छ, भक्तहरूलाई हेर्दा हेर यस्तो जाडोमा, कठ्याङ्ग्री त जाडोमा बिहान उठ्ने बित्तिकै नुहाउनु पर्ने। ल ठिक छ, बिहान उठ्ने बित्तिकै नुहाउनु पर्ने, यो त अब रातभरि पसिना शरीरमा चुहिरहेको हुन्छ, त्यत्रो लामो समय सुतेको, बिहान उठ्दा नुहाउनु, यो ठिक छ। तर तपाईँहरूको त अति नियम बा। तपाईँहरू त दिशा गरेपछि पनि नुहाउनु पर्छ भन्ने नियम बसाल्नुहुन्छ, यो त अति हो नि। यस्तो नि हुन्छ कहीँ? नुहाउने भनेको त महिना 15 दिनको एकचोटि हो नि, दिनका दिन। टट्टी गऱ्यो भने पनि नुहाउनु पर्ने, बिहान उठ्ने बित्तिकै पनि नुहाउनु पर्ने। हेर त भक्तहरूलाई कति जाडो, बिहान उठ्ने बित्तिकै चिसो पानीले नुहाएको छ, अनि दिनको 2-3 चोटि टोयलेट बाथरुम गरेपछि, लङ टोयलेट विशेष गरेपछि पनि नुहाएको छ। यो आत्मालाई सताएको, आत्मालाई दुःख दिएको। तपाईँ हरे कृष्णहरू यस्तो काम नगर्नुहोस् भनेर कतिपय महानुभावले यस किसिमको टीका टिप्पणी पनि गर्नुहुन्छ। त महानुभाव, अब यसलाई कुन रूपले बुझ्ने, कसरी बुझ्ने त? के साँच्चै हामीहरूको यो मार्गमा भक्तहरूलाई दुःख दिएकै हो त, सताएकै हो त? बाथरुम गरेपछि नुहाउनु पर्ने, सर्ट टोयलेट होइन, लङ टोयलेट। कतिपयले त सर्ट टोयलेट गर्दाखेरि पनि स्नान गर्नुहुन्छ, विशेष गरी जो मन्दिरमा भगवानको पूजा अर्चना गर्नुहुन्छ उहाँहरूको लागि यो नियम छ। सर्ट टोयलेट गरेपछि पनि, अर्थात् लघु शङ्ख गरेपछि पनि नुहाउनु पर्ने। तर दीर्घ शङ्ख गरेपछि नुहाउनु पर्ने, यो सबैको लागि नियम, सबै साधकहरूको लागि अनिवार्य, यसमा कटौती छैन। त प्रिय भक्त भागवत, के साधक भक्तहरूलाई दुःख दिएकै हो त, सताएकै हो त, नचाहिने नियम लगाएको हो त? कि बाथरुम गरेपछि नुहाउनु पर्ने, दीर्घ शङ्ख गरेपछि? के छ विचार? शुद्ध बन्नको लागि, शुद्ध बन्नको लागि नुहाउनै पर्छ त? नुहाउनै पर्छ? कुन शास्त्रमा लेखा छ? कहाँ भनिएको छ तिमी नुहाएर शुद्ध बन्छौ भनेर? नुहाएर यदि शुद्ध बन्ने भएदेखि माछा कति शुद्ध हुन्थ्यो? माछाले त सेकेन्डमा नुहाइरहन्छ, उसको बास्ने पानीमा हुन्छ भने माछा जस्तो शुद्ध त कोही पनि छैन होला। हामी दिनदिनै नुहाउँछौँ होला, त माछा त सेकेन्डमा नुहाउँछ, त माछाभन्दा शुद्ध कोही भएन नि। अब गौमाता, यहाँ हेरौँ त बाहिर कति गौमाता चरेर बसिरहनु भएको छ। यी गौमाताहरू बिरले नुहाउनुहुन्छ, बिरले के, उहाँहरूले कहिले नुहाउनुहुन्न, तर पनि गौमाताहरू कति शुद्ध हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ। गौमाताको गोबर कति पवित्र छ, मनुष्यको गोबर यस्तो पवित्र हुन्छ। ल दिनका दिन नुहाउँ, स्नान गरौँ, दिनभरि नै स्नान गरेर बसौँ, कि मनुष्यको गोबर यस्तो पवित्र हुन्छ गौमाताको जस्तो पूजापाठमा प्रयोग हुने? हामी कल्पना पनि गर्न सक्दैनौँ। त गौमाताले स्नानै गर्नुहुन्न कि बिहान उठेर पवित्र बन्नुको लागि, शुद्ध बन्नुको लागि नै हामीहरूले चिसो पानी खन्याएर नुहाउनु पर्ने हो? अनि मलमूत्र त्याग गरेपछि पनि हामीहरूले शुद्ध बन्नको लागि, विशेष मल त्याग गरेपछि हामीहरू शुद्ध बन्नको लागि नुहाउनु पर्ने हो? किन यो नुहाउने नियम ल्याइयो? विशेष गरी वैष्णव समाजमा किन यो नुहाउने नियम ल्याइयो? शास्त्रमा बताइएको छ कि यो शरीरलाई नुहाएर शुद्ध गराउन सकिन्छ। कफ मूत्राध्यम अशुचि सदेह शुद्ध्यते कथम सर्वशुचि निधानस्य शरीरस्य न विद्यते। शास्त्रमा त स्पष्ट बताइयो, अरे जुन शरीर बनेकै कफ मूत्र र मलले छ भने कसरी शुद्ध राख्छौ? अरे यो शरीर बनेकै कफले, मूत्रले, मल भनेको विष्ठा, यो शरीरमा जे जति द्रव्यहरू छन् सबै विष्ठामै छन्। बाहिरबाट राम्रो सेतो छालाको यो लेमिनेसन मात्र गरिएको, यो छाला यसो कोट्याएर हेर्ने हो भने यहाँभित्र के छ डक्टरहरूलाई राम्रोसँग थाहा हुन्छ। त यो मोह मायामा हामी कति भ्रमित भएर बसेका छौँ। यसो छालालाई कोट्याएर हेरौँ त यहाँभित्र कस्ता कस्ता चिजहरू छन्। केवल यहाँ मल मूत्र र कफ मात्रै छ, अरू केही पनि छैन। घिनलाग्दा डिस्गस्टिङ चिजहरू मात्रै छ। त शरीर बनेकै विष्ठाले छ, मलले छ, हड्डीहरू अनि गज्याङ गज्याङ परेका यी मासुहरू, यी चर्बीहरूले
त कसरी यो शरीरलाई नुहाएर शुद्ध गराउन सकिन्छ? गराउन सकिन्न नि। जस्तै शास्त्रमा बताइएको छ, कोइलालाई पखालेर सेतो बनाउन सकिन्छ? सकिन्न। कहाँबाट सकिन्छ? जति पखाले पनि कोइला कालै हुन्छ, अङ्गार हुन्छ नि, अङ्गार। गाउँघरतिर अङ्गार हुन्छ, कालो अङ्गार, त्यो दाउरा बालेपछि आउने गर्दछ। त्यसलाई जतिसुकै पखालौँ त्यो कालै हुन्छ। त्यसै गरी यो शरीर मलबत छ, बनेकै मलले छ, बिष्ठाले छ भने यसलाई जति पखाले पनि, जतिसुकै यसको बिष्ठा माडे पनि, मैल माडे पनि यो कदापि निर्मल बन्नेवाला छैन, कदापि शुद्ध बन्नेवाला छैन। बिष्ठालाई धोएर कहिले बिष्ठा शुद्ध बन्छ? चर्पीलाई पखालेर कहिले चर्पी शुद्ध बन्छ? बन्दैन। त प्रिय भक्त भागवत, शास्त्रमा त यतिसम्म बताइएको छ, अशुद्धम च विशुद्धस्य कर्मबन्ध विनिर्मितम शुक्र शोणित संयोगा देह सञ्जायते क्वचित। यसको अर्थ के हो? सबभन्दा शुद्ध आत्मा सबभन्दा अशुद्ध देहमा कैद भएको छ। ल अब शुद्ध बनाऊ, नुहाएर शुद्ध बनाऊ। सबभन्दा पवित्र शुद्ध आत्मा सबभन्दा अपवित्र देहमा अथवा पिण्डमा कैद भएको छ। कसरी शुद्ध गराउन सक्छौ? यति मात्र होइन, शास्त्रमा के बताइयो? हे जना किम न पश्वेद्धम या निर्याति दिने दिने। हे मनुष्य हो, मूर्ख हो, तिमीहरूले प्रत्येक दिन तिमीहरूको शरीरबाट के खसिरहेछ, के झरिरहेछ देखा छैनौ? देखा छैनौ? हामी यत्रो स्नान गर्छौँ, यत्रो शुद्ध गर्छौँ, आफ्नो शरीरमा सेन्ट छर्कन्छौँ, आफ्नो शरीरलाई के गरी हुन्छ राम्रो चिटिक्क देखाउन खोज्छौँ। बास्ना आउने मगमगमग अगाडि गयो कि होइन? आजकल त कस्ता कस्ता केटाहरूले पनि केडीहरूले पनि हरेकलाई, इभन बच्चाहरूको लागि पनि सेन्ट छ, यो छ त्यो छ। बाहिरबाट कस्तो राम्रो छ नि संसार, हेर्नु त। केटीहरू कति राम्रा, केटाहरू कति राम्रा, झिल्केहरू केटीहरू एकदम स्वर्ग कि अप्सरा जस्तो। कति राम्रा। मानौ कि यी जति पनि शरीरहरू छन्, यी जति पनि मनुष्यहरू छन्, यिनीहरूको शरीरमा यो दूषित पदार्थ मलमूत्र नै छैन जस्तो देखिन्छ। हेर्नुहोस् त, माया कति खतरनाक, माया कस्तो, कति कलाकार माया। भित्रबाट त्यस्तो त्यस्तो मलमूत्र बाहेक केही पनि छैन, तर पनि बाहिरबाट क्या चिटिक्क होइन त। त शास्त्रमा बताइयो, अरे मूर्ख मनुष्य हो, बिहान बिहान के झर्छ तिमीहरूको शरीरबाट? तिमीहरू देख्दैनौ के झर्छ बिहान बिहान? नाम नलिउँ। त शास्त्रमा बताइयो, यो शरीरलाई नुहाएर कहिले पनि शुद्ध गराउन सकिन्न। यो देहलाई पञ्चगव्यले स्नान गरेर, पञ्चगव्य के? दुध, दही, घिउ, गोबर, गोमूत्र आदि पञ्चगव्यले दिनौँ स्नान गराएर पनि यो शरीर शुद्ध हुनेवाला छैन। शास्त्रमा बताइयो, यो शरीरलाई अनेकौँ सुगन्धित अत्तर, चन्दन आदि घसेर पनि यो शरीर शुद्ध हुनेवाला छैन। अरे जुन शरीर आफैमा मल हो, विष्ठा हो, कसरी शुद्ध हुन सक्छ? यो शरीरलाई दिनका दिन स्नान गराएर, सेकेन्ड सेकेन्ड स्नान गराएर पनि यो शरीर शुद्ध हुनेवाला छैन, चोखो हुनेवाला छैन। किनभने विष्ठाले कहिले पनि आफ्नो स्वभाव छोड्दैन। अहिले भर्खर स्नान गराए, अहिले एकैछिन फेरि मल थोप्रिहाल्छ। त प्रिय भक्त भागवत, के बिहान बिहान उठेर स्नान गर्नु, दीर्घ सङ्खक गरेर स्नान गर्नु शुद्ध हुनको लागि हो त? स्नान गरेर हामी शुद्ध बन्छौँ, हामी शरीरलाई पवित्र बनाउन सक्छौँ। अनि गङ्गा स्नान गरेर पवित्र बनाउन सक्छौँ, यो गरेर त्यो गरेर भनिन्छ नि। यथार्थमा भन्नुपर्दाखेरि यो जुन स्नान गर्नुपर्ने, व्रत गर्नुपर्ने यी तपस्याहरू किन? शुद्ध हुनको लागि त होइन रहेछ। त यथार्थमा यी तपस्याहरू के का लागि हुन् भन्दाखेरि यो संसार हामी जीवात्माहरू बस्ने ठाउँ होइन भनेर महसुस गर्नको लागि, हाम्रो घर होइन भनेर महसुस गर्नको लागि। मूल कुरा यही हो। शुद्ध बन्नको लागि त्यो त सेकेन्डरी, मूल यही हो कि यहाँ दुःख छ। अब कसरी? चिसो चिसो पानीले स्नान गरेर, दीर्घ सङ्खक गएर स्नान गरेर कसरी यो महसुस गर्न सकिन्छ कि यो संसारमा दुःख छ, कष्ट छ भनेर? त प्रिय भक्त भागवत, अनादिकालदेखि हामी अनेकौँ योनिहरूमा यही पथभ्रष्ट बुद्धिको कारणले गर्दा रहनु परेको छ। के पथभ्रष्ट बुद्धि?
कि संसार बडा रमाइलो छ, संसार बडा आनन्दमय छ, सुखमय छ। यो संसारलाई हामीहरूले सुखमय सोचेको, भगवानभन्दा टाढिएर यस्तो खतरनाक भीषण भयानक कर्म जगतमा, माया जगतमा हामी आएका छौँ, तर पनि यहाँ हामीहरूले सुख देखिरहेका छौँ। हो, यही कारणले गर्दाखेरि हामी यहाँ रहनु परेको छ। तर जुन दिन हामी संसारमा सुख छैन, यहाँ त केवल दुःख मात्रै छ भनेर त्यो देख्दछौँ, त्यो बुझ्दछौँ, बल्ल अब हाम्रो मोक्षको द्वार खोलिन्छ। अब भगवत धाम जाने हाम्रो बाटो उगारिन्छ, नत्र उगारिँदैन। संसारमा हामी हेर्न सक्छौँ कि मानिसहरूलाई यो महसुस नै छैन कि संसारमा दुःख छ भनेर। जब हामी प्रचार प्रसार गर्ने क्रममा मानिसहरूलाई भन्ने गर्छौँ संसारमा दुःख छ, कष्ट छ, पीडा छ, गीतामा भगवानले बताउनु भयो दुःखालयम अशाश्वतम, यो संसार भनेको दुःखै दुःखको घर हो। जसरी पुस्तक पाउने ठाउँलाई पुस्तकालय भनिन्छ, अनि त्यसै गरी आएर चाहिँ मन्त्रीहरू बस्ने ठाउँलाई मन्त्रालय भनिन्छ, त्यसै गरी दुःखहरू मात्र पाउने ठाउँ भएको भएर यो संसारलाई दुःखालय भनिएको हो र साथै अशाश्वत छ भन्यो भने मानिसहरू के भन्छन्? तपाईँहरू काम छैन, काम नपाएकाहरूले यस्तै भन्छन्। कहाँ छ संसारमा दुःख? आनन्द छ नि, रमाइलो छ नि। तपाईँहरू काम नपाउनु, काम छैन अनि यस्तै यस्तै कुरा गरेर हिँड्नुहुन्छ। रमाइलो छ नि संसारमा, आहा भने खान पाइरहेछ, अनि आनन्दले सुत्न पाइरहेछ, अनि केटाकेटी मोजमस्ती गर्न पाइएछ, घुमफिर गर्न पाइएछ, कहिले देश विदेश जान पाइएछ, अनि पिकनिक गर्न पाइएछ, डान्स गर्न पाइएछ, यो गर्न पाइएछ, त्यो गर्न पाइएछ, आनन्दले सुत्न पाइएछ। के दुःख छ? के दुःख छ? ल तपाईँहरू के दुःख छ भन्नुहुन्छ? तपाईँहरू बौलाहरू, पागलहरू, तपाईँ काम छैन तपाईँहरू। खालि हरे कृष्ण भनेको छ, संसारमा दुःख छ भनेको छ, गोलोकधाम जाउँ भनेको छ, त्यहाँ गएर के हुने हो? यही रमाइलो छ नि। त मानिसहरूको यस्तो सोच हुन्छ। त प्रिय भक्तभाइ, यो सोच रहन्जेलसम्म व्यक्ति कदापि गोलोकधाम जान सक्दैन, कदापि यो जन्म मरणको चक्रबाट मुक्त हुन सक्दैन, कदापि उसले भगवत साक्षात्कार गर्न सक्दैन। ऊ यहीँ रहनुपर्छ। किन भन्दा उसले यहाँ सुख देख्यो नि। त यो जुन बिहान बिहान उठ्ने बित्तिकै जुन स्नान किन गर्नुपर्छ भन्दाखेरि कि त्यो चिसो पानी शरीरमा खन्याएर यो महसुस गरोस् कि वास्तवमा संसार कष्टकारी छ, दुःखप्रद छ, यहाँ दुःख छ भनेर। साधारणतया अरू बेलामा मनुष्यले यो कुरा महसुस गर्न सक्दैन। मनुष्यमा के हुन्छ भन्दाखेरि यो भुल्ने कुरा हुन्छ, भुल्छ, ऊ प्राय भुलिरहन्छ। यो संसारमा यसो अलिकति भौतिक सुख पायो कि, सुविधा पायो कि, यसो मिठो खाना पायो कि, यसो आराम गर्न पायो कि उसले यो संसारमा दुःख छ, कष्ट छ, यहाँ अब मृत्यु आउँदैछ, 84को चक्रमा जानुपर्छ, यहाँ काम, क्रोध, लोभ, मोह जस्ता खतरनाक शत्रुहरूले मलाई घेरेर बसिरहेका छन्, यहाँ त बडा दुःख छ, कष्ट छ भनेर उसले भुल्छ। उसले त्यो याद नै गर्न सक्दैन। अलिकति सुख पायो भने, अलिकति धनी भयो भने, अलिकति भौतिक सम्पन्नता भयो भने उसले भुल्छ। त्यसै कारणले गर्दा धनी मानीहरू ज्यादा यो भोग ऐश्वर्य प्रसक्त नाम तया परहित चेतसाम व्यवसायत्मिका बुद्धिर समादौन विधियते, गीतामा भगवानले के भन्नु? यो भोग र ऐश्वर्यमा जो आसक्त छन् यी व्यक्तिहरूको जुन बुद्धि भक्तिमा स्थिर रहँदैन, उनीहरू भगवानको भक्तिमा स्थिरतापूर्वक लाग्न सक्दैनन्। किन भन्दाखेरि त्यो भोगले उनीहरूलाई भड्काइदिइरहन्छ। रमाइलो छ नि संसार, यस्तो भोग गर्न पाइएछ, यस्तो घुमफेरी, यस्तो आनन्द छ, के त्यो भक्ति गरेर दुःखबाट मुक्ति ती बौला हरे कृष्णहरूको पछाडि लाग्ने होइन कि भनेर यस प्रकार यो भोग ऐश्वर्यले भड्काइदिन्छ। अनि उसले पनि सोध्छ, हो नि त, सुख छ नि संसारमा, यस्तो राम्रो बङ्गलोमा बस्न पाइरहेछ, यस्तो राम्रो गाडी छ, यस्तो साथीभाइहरू आफन्तहरू छन्, के दुःख छ संसारमा? त्यही भएर भक्तिमा उनीहरू लाग्दैनन्। लागे पनि उनीहरू मन चञ्चल भइहाल्छ, भोग ऐश्वर्यले भड्काइदिइहाल्छ। तर जोसँग भोग ऐश्वर्य छैन, दुःख छ, कष्ट छ, ती व्यक्तिहरू भने संसारमा दुःख छ, कष्ट छ, त्यही भएर प्रभु उहाँको शरणमा नपरेसम्म यो दुःख कष्टबाट कदापि मुक्ति मिल्दैन। जन्म मरणको चक्र कदापि कट्नेवाला छैन। यो जीवन त दुःखमय भइहाल्यो। अब यदि मैले भक्ति गरेँ, मैले राधा रानीको चरणाश्रय लिएँ भनेदेखि म निश्चित रूपले, मैले नाम जप गरेँ भने म निश्चित रूपले अर्को जन्ममा त मलाई राधा रानीले कृपा गर्नुहुन्छ, मलाई यो दुःखमय यो जड जगतबाट, मलाई यो देहदैहिक तापबाट मुक्त गरिदिनुहुन्छ, मलाई आफ्नो धाममा लिएर जानुहुन्छ, मलाई आफ्नो चरणमा राख्नुहुन्छ, मलाई त्यो अनन्त आनन्दमा उहाँले डुबाइदिइ बक्सिन्छ भनेर एक जुन प्रतिकूल स्थितिमा रहनुभएको व्यक्तिले उहाँले यस प्रकार भक्ति गर्न सक्नुहुन्छ दृढतापूर्वक। हो, यही कारणले गर्दाखेरि जीवनमा तपस्या गर्नु, बिहान उठ्ने बित्तिकै स्नान गर्नु। आजकल के छ मानिसहरू
बिहान निन्द्राले नछोडुन्जेलसम्म सुत्छन्। वास्तवमा शास्त्रको नियम के छ भन्दाखेरि निन्द्राले छोड्नुभन्दा अगाडि नै निन्द्रालाई छोड्नुपर्छ। जुन हामीहरूलाई सुत्न मन लागिरहेको हुन्छ, एकदम आनन्दले ब्ल्याङ्केट ओढेर हामी बसिरहेका हुन्छौँ। अब विशेष गरी जाडो समयमा यो काठमाडौँको वातावरण, विशेष नेपाल पहाडी क्षेत्रतिर यस्तो चिसो, यस्तो जाडो। म बुढा नीलकण्ठमा बस्थेँ, यति चिसो कि त्यो ब्ल्याङ्केट त्यो उचाल्नै मन नलाग्ने। ओहो, यस्तो। फेरि त्यही बेलामा चाहिँ बिहान ठ्याक्कै त्यो 3-4 बजेको समय कस्तो हुन्छ भन्दाखेरि हाम्रो अर्धचेतना हुन्छ। अर्धचेतना भनेको के हो भन्दा न हामी पूर्ण निन्द्रामा हुन्छौँ न हामी जागेका हुन्छौँ। त्यो बेलामा एकदम आनन्द आउँछ, रिल्याक्स हुन्छ। आहा, म सुतिरहेको छु भन्ने फिलिङ हुन्छ। त जब हामी राति सुत्दछौँ, सुतिसकेपछि त्यो मृत्युको जस्तै हुन्छ। हामीलाई केही पनि थाहा नै हुँदैन। जसरी मरेको लासलाई केही पनि थाहा हुँदैन, निदाइसकेपछि हामीलाई केही पनि थाहा हुँदैन। तर त्यो बिहानको जुन अर्धचेतन अवस्था हुन्छ त्यो बेलामा बडा आनन्द आइरहेको हुन्छ। तर शास्त्रमा बताएको छ त्यही बेला त्यो आनन्दको छेडलाई नै छोड। किनभने निन्द्राको आनन्द भने तमोगुणको आनन्द हो, अज्ञानको आनन्द हो। त यो जुन निन्द्राको आनन्द छ, तामसी आनन्द, त्यो आनन्दलाई त्याग, उठ, जबरजस्ती उठ। अनि उठ्ने मात्र होइन, उठ्ने बित्तिकै जाऊ, चिसो पानी जिउमा खन्याऊ। यति माया गरेको शरीर, यति आनन्द मानेको शरीर हो नि। निन्द्राको आनन्द लिइरहेका छौँ हामीहरूले, भोगको आनन्द लिइरहेका छौँ। रात्रि सुत्नुभन्दा अगाडि पति पत्नी आनन्द लिएर सुत्नुहुन्छ होला। त्यही भएर बिहान उठ्ने बित्तिकै चेत, यो शरीर के हो, चिसो पानी खन्याऊ। माथिबाट जिउ टाउकोबाट चिसो पानी खलल्ल खन्याऊ। अनि त्यसपछि एकछिन चिसो पानीले जिउ नुहाउँदाखेरि त आम्मामामामामा, शरीर के हो, यो शरीर त बडा कष्टकर रहेछ, बडा पीडादायक रहेछ, यो शरीर त वास्तवमा राम्रो चिज होइन रहेछ भन्ने फिलिङ हुन्छ। जाडोले थरथर थरथर थर काँपिन्छ, चिसो हुन्छ। जब चिसोले हान्छ त्यसपछि बल्ल यो कुरा फिलिङ गरिन्छ कि ओहो संसार दुःख हो, ओ संसार दुःख छ, कष्ट छ। अनि जब प्रत्येक दिन जब टोयलेट जाँदा, लङ टोयलेट कुन बेला आउँछ भन्न सकिनँ, दीर्घ सङ्कट। अनि जाने बित्तिकै नुहाउनु पर्यो। अनि त्यो बेलामा पनि रियलाइज हुन्छ, ओहो हो नुहाउनु मन लाग्दैन, कहाँ चिसो पानी, यस्तो जाडोमा चिसो पानी खन्याउनलाई मन लाग्छ। अब एकदम पानी सोच्यो भने पनि डर लाग्छ। र त्यही बेला चिसो पानीले नुहाउनुपर्छ। हेर्नुहोस्, हाम्रा भक्तहरू सोलुखुम्बु, हुम्ला, जुम्लामा पनि चिसै पानीले नुहाउनुहुन्छ भन्ने सुन्दा आश्चर्य लाग्न सक्छ। किन भन्दा यो शरीरमा ताप सहनुपर्छ, कष्ट सहनुपर्छ, यो शरीरलाई कष्ट दिनुपर्छ जानी जानी। यथार्थमा यो शरीरले हामीलाई बडा धोका दिएको छ। जन्मदेखि यो शरीरले हामीलाई यति, इन्द्रियहरूले यति धोका दिएका छन्, संसारमा यिनीहरूले हामीलाई भुलाइदिएका छन्। त जब हामी यिनीहरूलाई जबरजस्ती स्वेच्छाले, तपस्या भनेको के हो, स्वेच्छाले आफ्नो शरीर र इन्द्रियहरूलाई सताउने जुन कार्य छ त्यसैलाई तपस्या भनिन्छ। स्वेच्छाले यिनीहरू सताउन चाहँदैनन्, सताइन चाहँदैनन्, तर पनि जबरजस्ती सताउने। कसरी? यिनीहरूलाई स्नान गराएर, यिनीहरूलाई व्रत गराएर, एकदम मिठो मिठो खान मन लागिरहेको हुन्छ। एकादशीको व्रत गर्ने, कृष्ण जन्माष्टमीको व्रत गर्ने, 24 आवर्स व्रत। जन्माष्टमीमा अझ जब त्यो व्रत गरेपछि भित्रभित्र त्यो अग्निले पोलिरहेको हुन्छ। त्यो भोकको पीडा, त्यो प्यासको पीडा जब त्यो हामीहरूले अनुभव गर्दछौँ, अनि बल्ल यो शरीर के हो, बाफ रे बाफ, यो शरीर त एक दिन खान पाइएन भनेदेखि यो शरीरमा त यस्तो पीडा हुँदो रहेछ, ओहो यो त पीडाको घर रहेछ भनेर तब महसुस गरिन्छ। जब व्यक्तिले व्रत पनि गर्दैन, तप पनि गर्दैन, अनि टोयलेट गएर, बाथरुम गएर चाहिँ त्यसपछि आएर दीर्घ सङ्खक गरेर चाहिँ उठेर यसो पेपरले, आजकल त पेपरले यसरी पुछेर फाल्छ, अनि यसो मुख धोए पनि यसो अलिकति पानी हातमा लिएर यसो नाकको टुप्पो मात्र धुन्छ, अनि बिहान सूर्य माथि नुहाउँदाउन्जेलसम्म सुतेर बस्दछ। अनि ओहो अब सुत्न पनि अल्छी लाग्न थाल्यो भनेपछि उठ्दछ, अनि उठेर तातो कफी खान्छ, आफ्नो ओछ्यानमा बसेर अनि टिभी हेर्छ, अनि त्यतिकै उसको दिनचर्या बितिरहेको हुन्छ। अनि उसले कसरी यो संसारको दुःख कष्टलाई महसुस गर्न सक्छ? कसरी? भनेको प्रत्येक क्षण, प्रत्येक सेकेन्ड यो संसारको दुःख कष्टलाई महसुस गर्नुपर्छ। त्यसको लागि यो भोलुन्टरली तपस्या गर्ने यो विधान शास्त्रमा दिएको छ। भोलुन्टरली व्रत बस, तिथिहरूमा व्रत बस। त्यो भोकको पीडा छ, यो शरीरलाई एक दिन खान नदिँदाखेरि यो शरीर कति छटपटाउँछ भनेर।
शरीरलाई तिमीले सुखको स्रोत मानिरहेछौ, आनन्दको स्रोत मानिरहेछौ। हेर तिम्रो शरीर के हो? तिम्रो शरीर आनन्दको स्रोत होइन, तिम्रो शरीर पीडाको घर हो। र यो शरीर जबसम्म तिमीले धारण गर्दछौ, चाहे 84 लाखको जुनीमा, तबसम्म तिमीलाई यो पीडाले कदापि छोड्नेवाला छैन। त मनले इच्छा गरिरहेको हुन्छ, त्यो मनको इच्छामा जब हामीले जबरजस्ती दमन गर्दछौँ, इन्द्रिय दमन गर्दछौँ, त्यसबाट के हुन्छ भन्दाखेरि पीडाको महसुस हुन्छ। र त्यो पीडाको महसुस गरेको कारणले गर्दाखेरि ओहो अब यो संसारसँग म कुनै सम्झौता गर्नेवाला छैन। म कसरी हुन्छ यो भौतिक देह मलाई अब यो देहदैहिक वस्तु पदार्थको बन्धनमा पर्नु नपरोस्, अब त्यो दिव्य धाम जान पाइयोस्। अब भक्ति गरेर जसरी पनि राधारानीको आश्रयमा जान्छु म भनेर दृढ सङ्कल्प लिएर भक्तिमा लाग्न सकिन्छ। यो शरीरलाई नुहाएर थोरै शुद्ध हुन्छ। यो शरीरलाई दुधले स्नान गरेर पनि यो शरीर शुद्ध हुँदैन। के भन्ठाने दुधले स्नान गरेर पनि? यो केवल शुद्ध गराउनको लागि होइन, यो चेतना निर्माण गर्नको लागि कि यो संसार कष्टको घर हो, दुःखको घर हो। किन भन्दा प्रत्येक दिन चर्पी लाग्छ अनि प्रत्येक दिन नुहाउनु पर्यो। अब जो व्यक्तिहरू महिना 15 दिनको एकचोटि नुहाउँछन् उनीहरूलाई संसारको दुःख कष्ट शरीरको कष्टको महसुस नै हुँदैन। त्यो पनि तातो पानी तताएर नुहाइरहेको हुन्छ नि, ग्रिजर हालेर यो गरेर त्यो गरेर कसरी महसुस हुन्छ? यसो जिउ चिलाएर यसो मैल मार्नलाई नुहाएको हुन्छ। त भक्तहरूको जीवन त्यस्तो। भक्तहरू सेकेन्ड यो संसारको दुःख कष्टसँग भक्त अवगत हुन्छ, उसलाई थाहा हुन्छ संसार के हो। त्यही भएर भक्त दृढ रहन्छ, प्रत्येक दिन ऊ दृढ रहन्छ आफ्नो भक्तिमा। तर बिना तपस्या दृढ रहन सकिन्न। तपस्या बिना हाम्रो भक्ति दृढ रहँदैन। तपस्याले हामीलाई भक्तिमा अगाडि बढाउनलाई मद्दत गर्दछ। यद्यपि नुहाएर स्नान गरेर हामी भगवत धाम जाने होइन, तर त्यो हाम्रो सहायक हुन्छ हामीलाई हाम्रो कन्फिडेन्स बिल्डअप गर्न र हामीलाई यो संसारबाट विरक्त हुन। संसारी सुख यो देहदैहिक सुख के देहलाई हामीहरूले यति धेरै माया यति धेरै ममता गरिरहेका हुन्छौँ, देहकै लागि पाप गरिरहेका हुन्छौँ। यो देहलाई नै सर्वस्व मानेर मनी यो आत्मा भनेकै शरीर हो भनेर देहात्म बुद्धिमा हामी बाँचिरहेका हुन्छौँ। त यो देहलाई नै जब तातो पानीले जब हामी हान्दछ, चिसो पानीले जब हामी हान्दछौँ, त्यसपछि ओहो चाहिँदैन, यो देह मलाई चाहिँदैन। यो दृढ सङ्कल्प आउँदछ। कुन देह चाहिन्छ त? जुन देहमा स्नानै गर्नु पर्दैन, जुन देहमा टट्टी नै हुँदैन, जुन देह यो मल मूत्रले बनेकै हुँदैन, जुन चिन्मय देह हो, जुन भगवत स्वरूप हुन्छ, भगवत गुणले युक्त हुन्छ, दिव्य राधारानीद्वारा प्रदत्त। हाम्रो गौडीय वैष्णव मार्गमा त मञ्जरी देह हुन्छ, सिद्ध प्रणालीद्वारा दीक्षा दिएर सिद्ध देह दिने चलन छ। र त्यो सिद्ध देह अर्थात् पर्फेक्टेड बडी, स्वरूप सिद्ध र त्यो दिव्य शरीर त्यो हामीलाई आवश्यक छ। यो शरीर हाम्रो आत्माको शरीर होइन, यो आत्माको लागि कष्ट हो, पीडा हो। त्यो भनेर अब आत्महत्या गरेर मर्ने होइन। त्यसको लागि यो शरीरले नै भक्ति गरेर त्यो दिव्य शरीर प्राप्त गर्ने हो। त्यसको लागि हो, त्यसको लागि। बुझ्यो? Krishna